निरन्तर लाग्नु पर्छ। हाम्रो साउन्ड सेवा समिति, मैले चाहिँ टिकापुरमा गएर यसको प्रथम सम्मेलनको अतिथिको रूपमा पनि मैले चाहिँ सहभागी हुने अवसर पाएको थिएँ। त्यस कारण यसलाई चाहिँ लगातार यसलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ। तर यसलाई धेरै पनि अनुसन्धानको, अध्ययनको र प्रमाणिकताको आधारमा चाहिँ यसलाई हामीले हेरेर अगाडि बढ्यौँ भनेपछि यो आउँदो पिँढीलाई पनि, हाम्रो आउँदो पिँढीलाई पनि यसले चाहिँ तथ्यगत इतिहासका विवरणहरू चाहिँ बुझाउनका लागि हामीलाई सफल पार्नेछ, त्यसका लागि हामी सफल हुनेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आजभन्दा करिब 4500 वर्ष पूर्व ककेसस पहाडबाट चाहिँ सुरु भएको माइग्रेसन, बसाई सराईको अभियान पूर्वतिर बिस्तारै बढ्दै गयो। त्यो ककेसस पहाडबाट आएका मान्छेहरूलाई खस भन्न थालियो र त्यो खसको बस्ती कश्मीर आजभोलि जहाँ भन्छौँ त्यो पनि खसहरूकै बस्ती थियो। कन्भर्जन भएर धेरै पछि मुस्लिम इन्भेजन पछि चाहिँ त्यसको कन्भर्जन भएर त्यसलाई चाहिँ कश्मीरबाट कश्मीरमा रूपान्तरण भएको हो। यसरी एउटा प्रजाति, मानव प्रजाति ककेसस पहाडतिरबाट चाहिँ लगातार पूर्वतिर 4500 वर्षसम्म बसाइ सरिरह र त्यो ककेसस त्यसको उद्गम भएको हुनाले त्यसलाई चाहिँ खस भन्यो। तर यसरी पूर्वतिर बसाइ सराई हुँदै गर्दाखेरि त्यतिखेर नेपाली समाजमा चाहिँ हिन्दू वर्ण व्यवस्थाभित्र पनि जातीयताको निर्माण भइसकेको थिएन। त्यसकारण त्यो खस प्रजाति जुन भनिन्छ त्यसैभित्र बाहुन पनि त्यसैभित्र पर्छ, छेत्री पनि त्यसैभित्र पर्छ, ठकुरी पनि त्यसैभित्र पर्छ, वैश्य पनि त्यसैभित्र पर्छ, दलितहरू पनि त्यसैभित्र पर्छ। जातीयताको चाहिँ 450 वर्ष पुरानो इतिहास छैन। त्यो धेरै पछि मान्छेको विकासको क्रममा कामको वर्गीकरण हुँदै जाँदाखेरि केही विशेषज्ञताहरू का आधारमा कामको वर्गीकरण हुँदै जाँदाखेरि पछि चाहिँ मान्छेले चाहिँ कुरीति कुसंस्कारहरू अगाडि बढ्दै जाँदाखेरि जातीय विभाजनमा हिन्दू धर्म मा यो विसङ्गति, यो विकृति, यो कुप्रथा पनि चाहिँ प्रवेश गरेको धेरै इतिहासका व्यक्ताहरूले चाहिँ र समाजशास्त्रीहरूले पनि भन्दै आएका छन्। बोल्दै आएको तथ्यतिर म चाहिँ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो कर्णालीको तत्कालका लागि सिजा राज्य, त्योभन्दा पनि एउटा खसान सभ्यताको एउटा अभिन्न अङ्गको रूपमा, एउटा महत्त्वपूर्ण अङ्गको रूपमा साउदहरूको चाहिँ कार्यक्षेत्र रहिआएको छ। अब यसको बारेमा बिरसिंहजीले त केही तथ्यगत कुराहरू पनि भन्नुभयो। वास्तवमा डोटेली राज्यभित्र, डोटीको अहिले पनि शिलालेखहरू, ताम्रपत्रहरू हाम्रो भट्टराईजीले, भोजबहादुर भट्टराईजीले चाहिँ, भोजराज भट्टराईजीले चाहिँ सङ्ग्रहै गर्नुभएको छ। योगी नरहरिनाथको उत्प्रेरणाबाट, प्रेरणाबाट गरेका छ। त्यहाँ चाहिँ 68 साउन्ड उहाँले भन्नुभयो जस्तै त्यतिखेर चाहिँ मन्त्रीमण्डलको काम चाहिँ एउटा विभिन्न जातीय प्रतिनिधिहरूले मिलेर गर्ने गरेको ऐतिहासिक विवरण छ। र त्यति मात्रै नभइकन प्रधान सेनापति भएको राज्यभित्र कुनै बेला चाहिँ राजाको उत्तराधिकारी नजन्मिएका कारणले केही समस्या उत्पादन भइसकेपछि त्यसपछि राज्य समेत 12 वर्षसम्म चाहिँ सञ्चालन गरेको, पछि त्यहाँबाट चाहिँ विस्थापित भएर मलासमा पनि एउटा बफर स्टेटको रूपमा, एउटा कुमाउँ र चाहिँ यो डोटीको बिचमा एउटा बफर जोनको रूपमा मलासमा साउदहरूको राज्य रहेको, पछि डोटी राज्यसँगैको कन्फ्लिक्टमा चाहिँ त्यो राज्यको पतन भएको ऐतिहासिक वृत्तान्तहरू पनि इतिहासमा चाहिँ पढ्न पाइन्छ। त्यसकारण धेरै पहिलेदेखि साउदहरूको यो सुदूरपश्चिम मात्रै होइन, यो विशेष गरेर कर्णाली क्षेत्रमा चाहिँ यो क्षेत्रको विकास, उत्थान, यो क्षेत्रको राजनैतिक योगदानका दृष्टिकोणले निरन्तर चाहिँ एक किसिमले योगदान रहँदै आएको छ। त्यसकारण हामीले चाहिँ यो राज्यको एउटा यो संस्कृतिको, यो राज्यको अभिन्न अङ्गको रूपमा चाहिँ टाउको उठाएर हिँड्नुपर्ने अवस्था मैले देखेको छु। कसैले चाहिँ टाउको निहुराउने अवस्था चाहिँ छैन।
अब खसाललाई के भन्छ भनेपछि कहिलेकाहीँ यो खसेको टर्मिनोलोजीमा मान्छेहरूले यो हामी कहाँ चाहिँ लोक भाषाका सन्दर्भमा खस भनेको खसेको कुनै जातिबाट खसेको एउटा लेयरको रूपमा मात्रै चित्रण गर्ने प्रचलनले चाहिँ खसको जातिको जुन ऐतिहासिक विवरण छ त्यसको इतिहास र पृष्ठभूमि छ त्यो पृष्ठभूमिसँग चाहिँ न्याय गर्न सकेको छैन त्यसकारण यसका बारेमा विस्तृत समाजशास्त्रीय अध्ययनहरू हुनुपर्छ अब मैले चाहिँ बडो खुसी लागेको छ कि एउटा भव्य मन्दिर हामीले चाहिँ संसार समितिले टिकापुरमा बनाएको थिएँ मैले चाहिँ आफू पनि त्यो कार्यक्रममा त्यसको उद्घाटन कार्यक्रममा सामेल भएको थिएँ सामाजिक कार्यक्रमहरू हुने गरेका छन् यो हामीहरूको चाहिँ यो अहिले चाहिँ साउथको मलाई मात्रै एकैले धेरै ज्यादा बोकेको छ कि भने जस्तो यहाँ चित्रण भयो त्यस्तो होइन जनताबाट अनुमोदित भएर चाहिँ विभिन्न मान्छेहरू जुनसुकै पार्टीबाट हुन् उनीहरू चाहिँ नेतृत्वमा पुगेको मैले चाहिँ देखेको छु सांसद सभासद भएको देखेको छु अहिले त मलाई लाग्छ सुदूरपश्चिमाञ्चलभित्र पनि मन्त्री पनि छन् कि जस्तो मलाई चाहिँ लागेको छ र त्यसकारण चाहिँ यो बिस्तारै कुनै बेला चाहिँ राणाहरूले थिचेको देश थियो कुनै बेला अलिकति सचेत वर्गले अलिकति हाम्रो दुर्गम पहाडी भेगको मान्छेहरूमा चाहिँ जनचेतनाको अभावका कारणले एकताको अभावका कारणले थिचिएको अवस्था बिस्तार बिस्तारै नयाँ प्रतिभाहरू चाहिँ लगातार उठिरहेका छन् अगाडि बढिरहेका छन् डक्टरहरू बनेको म थुप्रै ठाउँमा देख्छु इन्जिनियरहरू बनेको थुप्रै ठाउँमा देख्छु एडमिनिस्ट्रेटरहरू बनेको मैले चाहिँ थुप्रै ठाउँमा देखेको छु पुलिसको अफसरहरू बनेको मैले थुप्रै ठाउँमा देखेको छु राज्य निर्माणका सबै अवयवहरूमा बिस्तारै पहुँच बढिरहेको छ र मैले चाहिँ मानव संसाधनका दृष्टिकोणले पनि हाम्रो समाजमा चाहिँ साउदहरूको पनि ठुलो चाहिँ क्षमता अभिवृद्धि भइराखेको छ भन्ने कुरा म साथीहरूसँग आग्रह गर्न चाहन्छु समयको क्रम हो हामी चाहिँ अझ अगाडि बढ्नेछौँ हाम्रो समाज अझ अगाडि बढ्नेछ समाजको पछाडि परेको तबकालाई अगाडि ल्याउनका लागि चाहिँ राष्ट्रिय प्रयत्नहरू भइरहेका छन् हाम्रो अलिअलि बसाइ चाहिँ दुर्गमतिर छ त्यसकारण चाहिँ दुर्गमतिर विकास पुग्न ढिलो भएको हो अब एकचोटि विकास पुगिसकेपछि हाम्रो मेहनतकस जुन बानी छ त्यो मेहनतकस बानीले चाहिँ निश्चित रूपमा सकारात्मक परिणामहरू ल्याउनेछ भन्ने म दृढ विश्वास व्यक्त गर्न चाहन्छु अब राणा सरोवरका साथीहरूको ठुलो उपस्थिति छ वास्तवमा अछाममा पनि का साथीहरूको पनि ठुलो उपस्थिति छ साउदहरूको बस्तीको विन्यास त्यसकोलाई हेर्ने हो भने पनि अछामको क्लस्टर नै हाम्रो सबभन्दा ठुलो क्लस्टर हो त्यसपछि मैले देखेको छु बैतडीमा पनि तल्लो सराल बैतडी त्यहाँ पनि साउदहरूको ठुलो बस्ती छ डोनलधुरातिर पनि फाटोफुट्टो दुई चार गाउँ साउदहरूका ठुल्ठुला चाहिँ गाउँ भएको बस्ती भएको अवस्था छ बाजुरातिर पनि छ कर्णाली वारीतिर पनि चाहिँ साउदहरूको बस्ती छ अब उहाँले चाहिँ बिरसिंह सरले चाहिँ ज्यादै त्यसको बारेमा अध्ययन गर्नुभएको हुनाले र एकाडेमिक मान्छे पनि भएको हुनाले उहाँसँग तथ्यगत केही कुराहरू पनि होला तर चारैतिर चाहिँ फैलिएको छ अब अहिले यो बिस्तारै अगाडि बढिरहेका छौँ तपाईँहरूले चाहिँ एउटा परिवारको सदस्यको नाताले एउटा बन्धुबान्धवको नाताले बन्धुबान्धवहरू एक ठाउँमा भेला भएर मलाई चाहिँ जुन स्नेह दिनुभएको छ ममता दिनुभएको छ त्यो जहिले पनि मेरो योगदानभन्दा ज्यादा भएको म चाहिँ देख्छु त्यो महसुस गर्छु र तपाईँहरूको चाहिँ यो स्नेह र मायाको भार चाहिँ मैले जीवनमा कसरी बोकेर लैजाने हो कसरी मैले त्यसलाई निर्वाह गर्न सक्ने हो त्यसको बारेमा म चाहिँ जहिले पनि संवेदनशील हुने गरेको छु कहिले सुख दुःख गाह्रो अप्ठ्यारो पर्दाखेरि एकअर्कालाई सम्झिराखौँला एकअर्काका प्रति माया बढ्छ यो एउटा परिवार हो हामी चाहिँ हुन् यो कहिलेकाहीँ यो गोत्रको हिसाबले हेर्छन् गोत्रहरू पनि दुई तिन किसिमले चाहिँ निर्माण हुने गर्छन् एउटा त चाहिँ गोत्र कन्भर्जन हुन्छ कहिले पहिले हत्या हिंसाको इतिहास थियो कहिलेकाहीँ मान्छे मार्यो कहीँ मारकाट भयो भनेपछि गोत्र परिवर्तन गर्ने कुरा पनि थियो कहिलेकाहीँ चाहिँ गोत्र परिवर्तन पहिले मान्छेहरूको मृत्युदर अत्यन्त ज्यादा थियो सानो कलिलो उमेरमा मान्छेहरू टुराउने गर्थे अब गोत्रै श्राद्धै गर्न बिर्सिसकेपछि गोत्र थाहा भएन त्यस्तो अवस्थामा सबैले जेठो गोत्र भनेर कश्यप गोत्र धारण गर्ने पनि प्रवृत्ति थियो कहिलेकाहीँ गोत्र आदि इत्यादिमा कहिलेर डिफ्रेन्सेस भए पनि हामी मूलत हाम्रो स्रोत हाम्रो जन्मको हाम्रो अरिजिनको हाम्रो कार्यक्षेत्रको स्रोत एउटै हुँ त्यसकारण हामी चाहिँ साउथ भएका हौँ साउथ 16 ठाउँमा गएर हामीले बसोबास गरेको हुनाले 16 ठाउँमा चाहिँ हामी
फिजिएका थिए होला अहिले त चाहिँ 16 मात्रै होइन 1600 भन्दा बढी ठाउँ भइसक्यो होला 16000 ठाउँ पुगिसक्यो होला त्यसकारण यो बाटोमा हामी जाने छौ म पुनः समाज सेवा समिति काठमाडौँले जसरी चाहिँ हाम्रो यसका अध्यक्ष साउजीले जसरी चाहिँ मलाई चाहिँ निम्ता गरेर बोलाउनु भएको छ त्यसका लागि म चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र तपाईँ जहिले पनि मिलेर कन्स्ट्रक्टिभ वेमा विभिन्न ठाउँमा छौँ विभिन्न राजनैतिक प्रतिमा छौँ यस्तो सामाजिक ठाउँमा चाहिँ राजनीतिकै कुरा गरिराख्नु मलाई चाहिँ जरुरत पनि छैन एउटा कुरा चाहिँ राम्रो छ कि त्यहाँबाट चाहिँ हाम्रो बन्धु बान्धव दाई भाइ कहिले पनि परिवारले अलि अगाडि बढोस् अलि प्रगति गरोस् भन्ने जुन सबैको सोच हुन्छ त्यो सोच यहाँभित्र पनि हामी सबैले राखिदिनुपर्छ यति भए यथेष्ट छ मूल कुरो चाहिँ हाम्रो एकता हो हाम्रो यो समितिको चाहिँ उद्देश्य फैलियोस् विस्तार होस् अधिकतम मान्छेहरूले को साझा संस्था भएर यसले प्रभावकारी किसिमले कार्य सञ्चालन गर्न सकोस् यसको म चाहिँ शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यही समाप्त गर्छु धन्यवाद